नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टाइल डेभिएसन र कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसनलाई कसरी क्यालकुलेट गर्ने अथवा कुन फर्मुला युज गर्ने यसलाई क्यालकुलेट गर्न भन्ने विषयमा चर्चा गर्नेछौँ। र क्वार्टाइल डेभिएसनलाई क्युडी मात्र पनि भन्ने गरिन्छ सर्टमा। र क्वार्टाइल डेभिएसन निकाल्न हामीलाई यो फर्मुला त्यो युज हामी गर्छौँ, क्यु थ्री माइनस क्यु वान डिवाइड बाई टू। र क्वार्टाइल डेभिएसनलाई एब्सोल्युट मेजर पनि भनिन्छ किनभने यसमा युनिट इन्भल्भ हुन्छ। र क्वार्टाइल डेभिएसनलाई सेमी इन्टर क्वार्टाइल रेन्ज पनि भनिन्छ। र हामीले क्यु थ्री र क्यु वान क्यालकुलेट गर्नुपर्छ र त्यसलाई टूले डिभाइड गर्ने हो भने हामीले क्वार्टाइल डेभिएसन क्यालकुलेट गर्न सक्छौँ। यो हाम्रो फर्मुला भयो। र त्यसै गरी क्यु थ्री माइनस क्यु वान भनेको इन्टर क्वार्टाइल रेन्ज हो र यसकै हाफ नै क्वार्टाइल डेभिएसन हो। र त्यसै गरी कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्न हामीसँग यो फर्मुला छ, क्यु थ्री माइनस क्यु वान डिभाइड बाई क्यु थ्री प्लस क्यु वान। र कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसनलाई रिलेटिभ मेजर भनिन्छ किनभने यसमा युनिट इन्क्लुड हुँदैन। र हाम्रो यहाँ क्यु थ्री र क्यु वान जुन सिम्बल युज भएको छ त्यो भनेको थर्ड क्वार्टाइल अथवा अप्पर क्वार्टाइल हो क्यु थ्री भनेको, र त्यसै गरी फर्स्ट क्वार्टाइल र लोअर क्वार्टाइल हो क्यु वान भनेको। र हामीसँग यो दुईवटा फर्मुला भयो, यो र यो। र इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा कसरी यसको क्यालकुलेसन हुन्छ भन्ने कुरा थोरै चर्चा गर्छौँ हामी। हामीले योभन्दा अघिका भिडियोहरूमा कसरी क्यालकुलेट गर्ने सिकिसकेका छौँ र यो फर्मुला कसरी युज गर्ने तपाईँहरूलाई सर्टकटमा बताउँछु। र इन्डिभिजुअल सिरिज भनेको यस्तो फर्मको सिरिज, यसरी डाटा दियो भने र यसलाई सुरुमा हामीले एरेन्ज गर्छौँ। डाटा एरेन्ज गरिसकेपछि यो फर्मुला यसको पोजिसनको लागि यो फर्मुला युज गर्छौँ। र त्यसै गरी डिस्क्रिट सिरिजमा डाटामा सुरुमा क्युमुलेटिभ फ्रिक्वेन्सी अथवा टोटल नम्बर अफ अब्जर्भेसन यो निकालिसकेपछि यसरी डिस्क्रिट सिरिजको डाटा यो फर्ममा हुन्छ, भेरिएबल र फ्रिक्वेन्सी यसरी दिएको हुन्छ। र त्यसमा सुरुमै हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी र टोटल नम्बर अफ अब्जर्भेसन दुईवटा कुरा क्यालकुलेट गर्छौँ र त्यो पछि पोजिसन क्यालकुलेट गर्छौँ डिस्क्रिट सिरिजमा यसरी यो फर्मुला युज गरेर। र त्यही पोजिसनको आधारमा क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा हेर्छौँ र क्युमुलेटिभ फ्रिक्वेन्सीसँग त्यसको करेस्पोन्डिङ जुन भेरिएबल हुन्छ त्यो नै हाम्रो क्वार्टाइल हुन्छ क्यु वान क्यु थ्री हामीलाई चाहिए अनुसार। यो थियो डिस्क्रिट सिरिजमा कसरी क्वार्टाइल क्यालकुलेट गर्ने भन्ने कुरा। र कन्टिन्युस सिरिज भनेको यस्तो खालको सिरिज जसमा भेरिएबल यसरी रेन्जमा हुन्छ, सर्टेन रेन्जमा र फ्रिक्वेन्सी हुन्छ। र यसमा सुरुमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ, त्यसै गरी पोजिसन निकाल्छौँ आइएन बाई फोर्थ आइटम यो फर्मुला युज गरेर। र त्यसै गरी क्वार्टाइलको क्लास, कुन क्लासमा क्वार्टाइल पर्छ भनेर निकाल्छौँ। र त्यो पछि हामी यो फर्मुला युज गर्छौँ, क्युआई इज इक्वल्स टू एल प्लस आइएन बाई फोर माइनस सिएफ बाई एफ इन्टु एच यो फर्मुला युज गर्छौँ। र यसमा आई भनेको वान र थ्री राख्छौँ किनभने हामीलाई फर्स्ट र थर्ड क्वार्टाइलको आवश्यकता पर्छ। र यसरी क्यु वान र क्यु थ्री आई बराबर वान र थ्री राख्दाखेरि यो फर्मुला हामी पाउँछौँ जसलाई फर्स्ट क्वार्टाइल भनिन्छ क्यु वानलाई, यसको फर्मुला यो हुन्छ। र त्यसै गरी क्यु थ्रीको फर्मुला यो हुन्छ जस त्यसलाई थर्ड क्वार्टाइल अथवा अप्पर क्वार्टाइल पनि भन्ने गर्छौँ। एकदमै सजिलो छ यो फर्मुलाहरू, यही फर्मुलाको बेसिसमा हामीले क्वार्टाइल डेभिएसन क्यालकुलेट गर्ने हो। मेन तपाईँहरूले सम्झिनै पर्ने भनेको यो दुईवटा फर्मुला हो र क्वार्टाइललाई कसरी क्यालकुलेट गर्ने विभिन्न सिरिज दिएको बेलामा त्यो जान्नु पऱ्यो। र क्वार्टाइललाई कसरी क्यालकुलेट गर्ने मैले योभन्दा अघिका भिडियो जुन हाम्रो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा हामीले क्वार्टाइल पार्टिसन भ्याल्यु अन्तर्गत पऱ्यौँ त्यसमा मैले क्वार्टाइललाई कसरी क्यालकुलेट गर्ने विभिन्न सिरिजमा त्यो सबै गराएर राखेको छु। त्यसलाई पनि हेर्नु होला यदि क्वार्टाइल लिङ्क गर्न कन्फ्युजन भयो भने। एकदमै सजिलो छ, हेर्नु होला यो भिडियोलाई, बुझ्नु होला र तपाईँहरूलाई कुनै कन्फ्युजन हुन्छ हेर्दाखेरि यो भिडियो हेर्दाखेरि र केही बुझिएको छैन जस्तो भएछ भने हामीलाई 9849598895 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र त्यसै गरी हाम्रो फेसबुक पेज स्टैटिस्टिक्स लर्निंग नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो समस्याहरू जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।